अछामको कैलाशखोलामा आएको बाढीले बगाएको मध्ये 11 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। बुधवार रामरसङ गाउँपालिका 5 कैलाशखोलामा आएको बाढीले 17 जनाले बगाएको छ, 6 जनाको शव भेटिएको छ, बाँकी 11 जनाको अवस्था अझै थाहा हुन नसकेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। भेटिएको 6 मध्ये 3 जनाको शव पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी योगेन्द्र सिंह थापाले बताउनुभयो। गाउँपालिकाको वार्ड नम्बर 5 सैनी बजारमा व्यापार गर्दै आएको 17 जनालाई मङ्गलबार राति आएको बाढीले बगाएको थियो। बाढीमा बगाउनेमा चन्द्रबहादुर साउत, वसुन्धरा साउत, नन्दसिंह साउत, गङ्गा साउत, रूपेश साउत, नवीन साउत, कविता बुढा साउत, अमरबहादुर साउत, पवित्र साउत, लल्लास साउत, बसन्ती साई, गौरी साई, सम्झना साई, प्रति साउत र बिना साउत रहेको गाउँपालिकाको वार्ड अध्यक्षले बताउनुभयो। यस्तै यस्तै भिडियोहरू नछुटेकन हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँगै रहनु होला। तपाईँहरू माझ न्यू अपडेटको साथ आउनेछु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र जति पनि यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला केरिङ टिभीलाई।